यो सर्वास्तवमा एउटा चाहिँ यो समाजमा एउटा मलाई चाहिँ कस्तो लाग्छ भने एउटा क्रान्ति नै गरेछ जस्तो लाग्छ। किनभने मैले सबभन्दा सुरुमा गरेँ, अब अहिले गर्दा लाँदाखेरि फाँटै सेतामे चाहिँ भइसक्यो, त्यसले गर्दाखेरि सबैलाई चाहिँ हुने रहेछ क्यारे जस्तो लाग्छ मलाई। भन्न पछाडि चाहिँ हामीलाई यो गाडी व्यवसायबाट हामी विस्थापित भयौँ। त्यसभन्दा पछाडि चाहिँ अलिक ठुलो हिसाबले गर्नु कि गर्ने कि भनेर चाहिँ लाग्यो हामी। त्यो पेसा दीर्घकालीन पेसा भएन, यो चाहिँ खाद्यान्न उत्पादन गर्ने पेसा चाहिँ दीर्घकालीन पेसा हो, खाद्यान्न उत्पादन नै गर्नुपर्छ भनेर चाहिँ अनि हामी यतातिर लागेको छ। हजुरहरूले चाहिँ यो कृषि फार्ममा चाहिँ के गर्नुभएको छ? यो कृषि फार्ममा चाहिँ अहिले चाहिँ यो सिजनमा चाहिँ गोलभेडा खेती, योभन्दा पहिला करेला, घिरौला, बोडी, सिमी, यो तरकारी खेती मात्रै गर्नु है कि गाई भैँसी पनि पाल्नु भएको गाई छ? भैँसी पनि छ। गाई भैँसी के पाल्नुभएको छ? भैँसी छैन, गाई चाहिँ 16 वटा जति गाई छ। कुन जातको गाई चाहिँ छ? गाई होलिस्टेन गाई छ, जर्सी गाई छ। यो तरकारी खेती र गाई पालनमा चाहिँ कतिको चुनौती हुँदैछ? तरकारी खेतीमा पनि चुनौती नै छ, गाई पालनमा पनि चुनौती नै छ। अब चुनौती भनेर धेरै किसिमका चुनौती छन्, फेरि अब कस्ता खालका के चुनौती भन्ने पनि कुरो हो। अब तरकारी खेतीमा चाहिँ रोग किराको भनौँ, अब बिउकै भनौँ, अब तैपनि सकेसम्म हामीले चाहिँ सहजताले चाहिँ काम गर्न खोजेका छौँ। अब गाई भैँसीमा चाहिँ अब दुधको अलि नबिक्ने, दुधको पैसा समयमा नआउने त्यस्ता खालका चुनौती चाहिँ छन्। गाई फार्म र तरकारी खेती चाहिँ कति क्षेत्रफलमा चाहिँ गर्नुभएको छ हजुरहरूले? 14 रोपनी 14 रोपनी आफ्नै जग्गा चाहिँ। आफ्नै हो। तरकारीमा चाहिँ गोलमेडा पनि लगाउनु भएको छ, कुन जातको र कहाँबाट चाहिँ लिइरहनु भएको छ बिउ चाहिँ? यो अहिले साल चाहिँ हामीले इम्प्रुभ सिर्जना र नयाँ सम्झना भन्ने नक्खु सिडको गोलमेडा रोप्यो हामीले। अहिलो पटकहरूमा लाउँदाखेरि कुन बिउ लाउनु भएको छ र अहिलेको बिउ र पहिलाको बिउमा चाहिँ के फरक हुनुभयो? अब फरक ठ्याक्कै यो फरक भनेर चाहिँ भन्ने अलि भइसकेको छैन छन चाहिँ, अब फल लाग्दैछ। अघिल्लो वर्ष पनि हामीले रोप्न चाहिँ 6 वर्षदेखिबाट इम्प्रुभ सिर्जना नयाँ सम्झना भनेरै रोपेका छ। 6-7 वर्षै भयो हामी सबभन्दा यहाँको सुरुमा काम गरे हामीले। अब पोहोरको अहिलेको चाहिँ अलि छुट्टिने बेला हुँदैछ, अब फल लाग्दैछ। यो पेसा चाहिँ कति वर्षदेखि चाहिँ गर्दै आउनुभएको छ? मैले ठ्याक्कै गरेको चाहिँ 7 वर्ष भयो। घरको परिवार चाहिँ के कतिको साथ सपोर्ट छ? सबैजना हामी मिलेरै गर्छौँ। सुरुमा चाहिँ कति लगानी पर्छ गर्न थाल्छ? हामीले सुरुमा त धेरै गरेनौँ, हामीले सुरुमा त 7 वटा टनेल थियो, त्यही 2 लाख जति लगानी भयो हाम्रो, त्यही 2 लाख जतिबाट सुरु गरे हो। अहिले चाहिँ कतिवटा टनेलमा के लगाउनु थाल्छ? अहिले 60 वटा टनेल छ, 60 वटा टनेलमा गोलभेडा नै छ अहिले चाहिँ सबै छ, अनि अरू त गाई भैँसी छ। बजारको अवस्था चाहिँ कस्तो छ? बजारको अवस्था त सबै त्यही हो नि, सबैलाई थाहा नै छ नि, किन नेपालको बजार अब सबैतिर चुनौती नै चुनौतीको बजार हो। अब भारतीय इन्डियाबाट आउने तरकारीहरूसँग चाहिँ कम्पिटिसन हुन्छ हाम्रो। यसको रोगब्याध लाग्यो भने चाहिँ कहाँ अथवा कसरी चाहिँ सम्पर्क गर्नुहुन्छ? प्राविधिक को सल्लाह अनुसार पनि गर्ने हो। अब हाम्रो यहाँ ऊ ज्ञानेन्द्र सर हुनुहुन्छ तल तामाघाटमा सेजलहरू, उहाँ कहाँ पनि सल्लाह गर्छौँ, र कतिपय कुरा त आफैले पनि जानिसक्यो। हजुरको यो पेसा देखेर चाहिँ गाउँका छरछिमेकी घर परिवारले चाहिँ के भन्नुहुन्छ? यो सर्वास्तवमा एउटा चाहिँ यो समाजमा एउटा मलाई चाहिँ कस्तो लाग्छ भने एउटा क्रान्ति नै गरेछ जस्तो लाग्छ। किनभने मैले सबभन्दा सुरुमा गरेँ, अब अहिले गर्दा लाँदाखेरि फाँटै सेतामे चाहिँ भइसक्यो, त्यसले गर्दाखेरि सबैलाई चाहिँ हुने रहेछ क्यारे जस्तो लाग्छ मलाई। सबैजनाले गर्नुभएको छ, सबैलाई हुन्छ भएरै गर्नुभएको होला, राम्रै छ अहिलेसम्म। हाम्रो आफ्नै कुरा गर्ने हो भने त हाम्रो परिवारमा ठिकै छ, गर्नुपर्छ, यही नै हो भनेर भन्ने कुरा छ सर। गाईको गोठमा र यो खेतबारीमा चाहिँ कति समय खटिनुहुन्छ हजुरहरू? हामी गाईको गोठमा समय मिलाएर गर्छौँ सर। पहिला चाहिँ अब गाई धेरै थिएनन्, अब गाई हालिया धेरै भएको छैन, त्यसलाई पनि अझ व्यवस्थित र व्यवस्था राम्रो व्यवस्थित गर्दैछौँ। यो चाहिँ बिहान 2 घन्टा गोठमा, बेलुका 2 घन्टा गोठमा, बिचमा चाहिँ 2 घन्टा जति घाँस साँस काट्ने, अरू समय चाहिँ खेल यो टनेलमै व्यस्त हुन्छौँ हामी। यो पेसामा चाहिँ हजुरहरू मात्रै हुनुहुन्छ कि अरू कोही कर्मचारी पनि राख्नु भएको छ? कर्मचारी चाहिँ छैन सर हामीले, हामीले चाहिएको बेलामा अरू मान्छेलाई बोलाउने, जालादारीमा बोलाउने, जालादारीमा चाहिँ बोलाउँछौँ हामी। अनि नियमित भनेर चाहिँ अब तलबै तोकेर चाहिँ छैन, दिनको ज्यालादारी हिसाबले चाहिँ हामीले मान्छे बोलाउँछौँ। गोडमेल सिँचाइ चाहिँ के कति गोलभेडाको कहिले? सिँचाइ त हाम्रो खोलाको पानी हो, खोलाको पानी भए पनि हामी चाहिँ थोपा सिँचाइ प्रणालीबाट सिँचाइ गर्छौँ सर। यो पेसा गर्नुभन्दा अगाडि चाहिँ के गर्नुहुन्छ हजुरहरूले? यो पेसा गर्नुभन्दा अगाडि चाहिँ धेरै वर्ष चाहिँ म चाहिँ हाम्रो चाहिँ गाडी व्यवसाय गाडी व्यवसायी थिएँ। त्यो पेसा गर्दा र यो पेसा गर्दा चाहिँ कतिको फरक गर्नुभयो?
अब यस्तो छ सर, कोरोना भन्न पछाडि चाहिँ हामी यो कोरोना भन्न पछाडि चाहिँ हामीलाई यो गाडी व्यवसायबाट हामी विस्थापित भयौँ। त्यस भन्न पछाडि चाहिँ अलि ठुलो हिसाबले गर्नु कि गर्ने कि भनेर चाहिँ लाग्यो हामी। त्यो पेसा दीर्घकालीन पेसा भएन, यो चाहिँ खाद्यान्न उत्पादन गर्ने पेसा चाहिँ दीर्घकालीन पेसा हो, खाद्यान्न उत्पादन नै गर्नुपर्छ भनेर चाहिँ अनि हामी यतातिर लाग्यो सर। गोलमेडा चाहिँ कुन बजार पुऱ्याउनुहुन्छ र डेरी दुध चाहिँ कहाँ पुऱ्याउने गर्नुहुन्छ? हामी गोलमेडा चाहिँ कालीमाटी लान्छौँ सर, बिचौलियालाई दिँदैनौँ, यहाँ बिचमा कालीमाटीको थोक विक्रेतालाई बेच्छौँ, अनि दुध चाहिँ स्थानीय डेरीमै बेच्ने हो। अहिले दुध चाहिँ कति दिन्छ गाईले चाहिँ? अहिले 90 लिटर जति बेच्छौँ दिनमा। कतिवटा दुहुन छ अथवा ब्याउने के छ? हाम्रो 7-8 आठवटा जति दुहुन छ सर, त्यही 6-7 अनि अरू चाहिँ ऊ छ। यो पेसा गर्दा चाहिँ कतिको सन्तुष्टि खुसी हुनुहुन्छ? ठिकै छ सर, अब हामी जतिको मान्छे अब मान्छे विदेश विदेश भन्छन् दुनियाँभरि चाहिँ गर्छन्, अब यो भने अब हामी जस्तो सामान्य किसानले सामान्य हिसाबले गर्ने पेसा हो, हामी त खुसी छौँ। यो पेसा गरिराख्दाखेरि यहाँको स्थानीय पालिका कृषि ज्ञान केन्द्र अथवा वडा कार्यालयले केही सहयोग गरेको अनुदान दिएको छ कि छैन? यो हाम्रो जिल्ला पहिला जिल्ला ज्ञान केन्द्र भन्थ्यो क्या अरे, अहिले जिल्ला कृषि कार्यालय भन्छन्, त्यहाँबाट चाहिँ मैले अहिले वर्ष चाहिँ हामीले दुईजनाले दाजुभाइको नामबाट चाहिँ 7-7 वटा टनेल बनाएको थियो। अब यो स्थानीय पालिकाबाट भने चाहिँ अब त्यस्तै हो, अब खासै ठुलो ऊ पनि हुँदो रहेछ क्या अरे, उहाँहरू उठाएर त्यस्तो व्यापक मैले त्यस्तो पाएको जस्तो अनुभव गरे पनि छैन। हजुर, बरु यो उसबाट चाहिँ भेटनरीबाट चाहिँ पाएको छ हामीले, के पाउनुभयो? भेटनरीबाट चाहिँ यो काउमेटहरू दिएको थियो अहिले पालि। गाईहरूमा चाहिँ त्यस्तो रोगव्याधहरू केही लागेको छ? छैन सर, छैन रोगव्याध पोहोर, अब मान्छेहरूको धेरै लम्पी लाएर मान्छेहरूको मरे, कति दुःख पाए, मेरोमा त्यस्तो पनि भएन। यो गाई पालनमा चाहिँ के चाहिँ ध्यान दिनुपर्ने रहेछ सर? गाई पालनमा चाहिँ कस्तो रहेछ भने सबभन्दा सुरुमा त गाई दुधाले हुनु पऱ्यो, गोठको व्यवस्थापन राम्रो हुनु पऱ्यो, बेच्ने ठाउँ पनि व्यवस्थितै हुनु पऱ्यो। अहिले चाहिँ वार्षिक अथवा मासिक रूपमा चाहिँ के कति कमाइरहनु भएको छ? गाईबाट त्यही हामीले दुधबाट चाहिँ अब चाहिँ 1,40,000 चान्सुन पैसा आउँछ टोटलमा, अब त्यसमा खर्च त लागिहाल्छ। अब योबाट भने अब तरकारी खेतीबाट भने त अब त्यो अब बजारले कस्तो भन्छ के भन्छ त्यही अनुसारको हुन्छ सर। नकुसिरको जातको यो गोरेमा लगाउनु भएको छ, यो चाहिँ कस्तो खालको हुने रहेछ चाहिँ? मलाई चाहिँ यो मैले अहिले साल नखुसिरको रोपेर चाहिँ ठिकै गरेँ जस्तो लाग्छ सर मलाई। उहाँहरू आउनुभयो, उहाँहरूले भन्नुभयो भनेर मात्र होइन, यो बिउमा चाहिँ धेरै गडबड भएको देखेँ मैले अरूको, र यो बिउमा चाहिँ म आफै गएर उहाँहरूकोमा पनि हेरेको बिउ चाहिँ एकदम राम्रो छ, बिउ छ। हजुर, अरूहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ? मैले दिएको छ सर, मैले उहाँहरूको मलाई सोध्ने मान्छेहरू साथीहरूलाई चाहिँ नखुसिरको चाहिँ नयाँ सम्झना इम्प्रुभ सिर्जना, जुन रोपनी रोप्नुहोस् इम्प्रुभ सिर्जना अलि सानो हुन्छ, नयाँ सम्झना अलि ठुलो हुन्छ, फल्न एकदम राम्रो फल्छ भनेर भनिदिएको छ मैले। हजुरहरू जस्तै किसानहरूलाई चाहिँ यहाँको पालिका अथवा कृषि ज्ञान केन्द्र कृषि मन्त्रालयहरू चाहिँ आगामी दिनहरू चाहिँ कस्तो कार्यक्रमहरू ल्याइदिन्छ अझ कृषि पेसा गर्न सहज हुनुहोस् जस्तो लाग्छ? मलाई चाहिँ कस्तो लाग्छ भने सर, यो टनेल भनौँ, 5 खालमा टनेल खेती नै हुँदैन भन्थे पहिला पहिला, अनि हामीले यस्तो बाँसको टनेल हालेर चाहिँ काम गरियो होइन, यो चाहिँ ठाउँ अब हेरेर चाहिँ सिफारिस गरिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। गोलमेडामा चाहिँ कति विषादीहरू मिसाउनु भएको छ कि गाईको वस्तुको मलै हाल्नु भएको के छ? गाईको माटोमा त गाईको मल त व्यापकै हुन्छ, विषादी भने अब चाहिने विषादी मात्र हो, नचाहिने विषादी प्रयोग हुँदैन। अहिले चाहिँ यो गोलमेडाको चाहिँ कति छ बजार मूल्य? क्रेटको अहिले त क्रेटको 2,000 छैन। यो गोलमा लिन चाहिँ गाडी नै आउँछ कि तपाईँहरू आफैले? हामी आफै लाने हो सर। महिनामा कतिचोटि टिप्नुहुन्छ? महिनामा गर्मी सिजनमा अब यो गर्मी सन्जेल 8 पल्ट, जाडो लागेपछि 4 पल्ट, 5 पल्ट, 6 पल्ट, त्यो अब कस्तो के हुन्छ। गोलमा लाउँदा चाहिँ के कुरामा चाहिँ ध्यान दिनुपर्ने चाहिँ हामीले? गोलमेडा लाउँदा सबभन्दा पहिला चाहिँ अब माटोमा निमाटोड छ कि छैन भन्ने नै समस्या जस्तो लाग्छ मलाई चाहिँ। गोलमेडा लाउँदा सबभन्दा राम्रो त बिउै चाहियो राम्रो, त्यहाँभन्दा पछाडि गोबर मल व्यापकै हाल्नुपर्छ माटोमा, अनि रोग किरा चिनेर विषादी प्रयोग गर्नुपर्छ। काभ्रे प्लान्टमै आएको बेलामा तपाईँहरूको फार्ममा वेलकम गर्न अथवा गोलमेडा किन्न गाई फार्म हेर्न आउन पर्यो भने चाहिँ कसरी अथवा कसलाई चाहिँ सम्पर्क गरेर आउन सकिन्छ? हामी दुईजना मध्ये जसलाई सम्पर्क गरे हुन्छ सर, त्यो गाई फार्म हेर्न आए पनि यो तरकारी खेती हेर्न आएपछि पनि हामी दुईजनालाई सम्पर्क गरे हुन्छ। मेरो नम्बर चाहिँ 98-49-75-88-29। अन्तिममा के भन्न चाहनुहुन्छ?
यो अब जलवायु परिवर्तनको असर हो कि जस्तो लाग्छ। हामी अलिक पहिल्यै गर्थ्यौँ, यो यति सानो हुँदैन थियो, नत्र भने यति कम्तीमा ठुल्ठुलो भइसक्यो थियो, दाना लगाइसक्यो थियो। भदौको 10 गतेदेखिबाट त हामी आजै 10 गते हो क्यारे, 10 गतेदेखिबाट सबभन्दा सुरुको वर्षमा त हामीले बेचेको थियो। अब यो जलवायु परिवर्तनको असरले होला, एकदम अलिक बढी तातो छ, त्यो हुनाले अलि ढिलो गऱ्यो अहिले वर्ष। म चाहिँ भन्छु रोग चिनेर वातावरण चिनेर वातावरण अनुसार टनेल हालौँ, रोग चिनेर विषादी प्रयोग गरौँ, अनधुन्द मान्छेले भन्या विषादी पनि प्रयोग नगरौँ, आफू पनि बचौँ अरूलाई पनि बचाउँ।